लुम्बिनी औद्योगिक व्यापार मेलामा हेर्नु त आज हामी भैरवा रूपन्देहीमा छौँ। यस्तो मजाले मेला चलिरहेको छ। भुइँमा पनि धुलो लाग्छ भनेर कार्पेटिङ व्यवस्था गर्नुभएको छ आयोजकले। एकदमै सराहनीय कार्य लाग्यो। यस्तो त न्यू कन्सेप्ट जस्तो देखियो क्या। सर यस्तो पिङहरू पनि चलेकै छ। केटाकेटीहरू खेलेका छन् यसरी उड्ने प्लेन गाडी होइन, सब रमाएका छन्। यही त हो रमाइलो मेला भनेको। सबैलाई रमाइलो इन्जोय, विभिन्न थरीका मान्छे आउने, इन्जोय गर्ने, आफूलाई लागेको कुरा गर्ने हो। हेर्नु त केटाकेटी रमाएको। ल हेर्नु हामी पनि के काम छौँ ल, हेर्नु त झुला खेल्यो हामी यो डुङ्गावाला डर लाएर। आमामा कति माथिसम्म लगेको, सबलाई सातो पुत्लो उडेको यसमा। हेटुट ओहो नि ल नि सानी बच्ची काएर फेरि आफ्नो आफ्नो ताल छ सबैले। यिनले मोड्न जानिन् किन ए लैन ल नि मान्छेलाई हानिन् रिमोटबाट कन्ट्रोल गर्दो रहेछन्। अनि सर र केटाकेटीले चाहिँ यसो मोड्ने काम हुँदो रहेछ। सर र कार्पेटमा सर र लिएर नि अरू केटो बबाल ताल लिएर हिँडेछ। यो त हिरो परिहाल्यो फेरि। उसले पनि कम चलाउँछ र ल हेर्नुहोस्। गाडी भनेको थियो, गाडी चलाइरहेको थियो उसले पनि। अब अरू रमाइलो छ, झिलिमिली छ। हेर्नु लाइटिङहरू एकदम रमाइलो छ। हेर्नु प्रीति पासवान अरे मस्त टिकटकर मस्त नाच्नु भयो उहाँले पनि। अब आफ्नो देखाइरहनु भएको सब जलवामा भिडेकै छन् होइन। ल हेर्नु यहाँ 360 आमामा यसमा त हेर्दै डर लाग्दो रहेछ। आमामा हेर्नु त रमाएको आमामा। हेर्ने झिलिमिली छ। उता चर्खे पिङ चलेको, डुङ्गा चलेको छ। त्यो डुङ्गा खेलियो अघि हामी है।